कमिश्नर मौली आइसकेपछि चाहिँ यो विषय विषयमा म धेरै बोल्दिनँ। यो हाम्रो प्रश्न हो यो कुलमानलाई। हाम्रो 72 सालको पुस महिनामा यदि तपाईँले हामीले डेडिकेटेड लाइनको तपाईँ अथवा ट्रङ्क लाइन हो तपाईँको विद्युतको यदि बिल आएको भए त हामी तिर्थ्यौँ भनिरहेको छु। 70 रुपियाँको कुरा होइन, हामी 50 रुपियाँ तिर्छु, तर हामीलाई खबर गर्ने जिम्मेदारी उसको हो कि होइन? उसले हामीलाई खबर गर्नु पर्यो। जस्तो तपाईँलाई मैले एउटा कुनै सामान बेच्छु भने तपाईँले ल यति पैसा हो 20 रुपियाँको भनेर तपाईँलाई दिइसकेपछि तपाईँले त्यो बिलको त पैसा तिर्नु भएको छ त, तपाईँको के गल्ती हो? विद्युत प्राधिकरण भनेको त के हो भन्दाखेरि उसले त हामीलाई विद्युत बेचेको, उसले दिएको बिल त हामीले पैसा बुझाइरहेको छु त, हामीले पैसा बुझाएको छ। यहाँ रसिद पनि छ तपाईँको जम्मैको, के अरे रसिद छ। माननीयज्यू, तपाईँमाथि अहिलेका जुन सत्तापक्षका सांसदहरूले संसद भवनमै के आरोप लाउँदै हुनुहुन्छ भनेदेखि कुलमान घिसिङले पपुलारिटीका आरमा राजनीति गर्दैछन् एनएमा बसेर भन्ने आरोप लागेको छ। मैले राज्यको राजस्व उठाउने भनेर मैले पनि होइन, विद्युत प्राधिकरणले राज्यको राजस्व उठाउन खोजेको। अब त्यसमा राजनीति अरू भन्ने हुँदैन, यो विधि नियम अनुसार उठाउने विषयलाई। अनि प्रयोगै नगरेको विद्युत कसरी तिर्ने भन्नुहुन्छ क्या सांसदहरू पनि? व्याख्या गरिसके त प्रयोग नगरेको भनेर कहाँ देखिएको छ तपाईँले? त्यत्रो प्रयोग गरेको बिल चाहिँ दिएको छ त होइन। यहाँ निर्णय जे हुन्छ त तपाईँहरू मान्नुहुन्छ कि मान्दैन नि? हामीले सकेसम्म ज्यान भइन्जेल लडिन्छ। किन आउनु भएको त समितिको बैठकमा? हाम्रो समस्या भन्नलाई कसैले सुनिन्छ कि मान्ने भनेर होइन, निर्णय मान्ने भनेर होइन। हाम्रो समस्या सुनेपछि ए उहाँहरू त अन्यायमा परेको छ क्या भनेर उहाँहरूको मन पग्लिन्छ कि अथवा उहाँहरूको दिमागमा केही बत्ती बल्छ कि भन्ने हिसाबले आएको के। अब एउटा बच्चाले नरोएसम्म तपाईँको आमाले त दुध दिन्न भने अब हामीले पनि त रुनु त पर्यो त बाबा। हामीले 12 घन्टा 18 घन्टा 16 घन्टा हामीले लोड सेडिङ बिहोरेका छौँ। हाम्रो मर्का भनेको कति सालको कुरा गर्दै हुन्छ तपाईँ? 72 देखि अहिले जुन उहाँले 75 को भनिरहेको छ त्यो सालको कुरा गरिरहेको छौँ हामीले। तर 72 साउनबाट नै तपाईँलाई डेडिकेटेड र ट्रङ्क लाइन दिएको, अनि पुस माघ महिनामा गएर चाहिँ मूल्य निर्धारण आयोगले शुल्क तोकेको होइन? तपाईँहरूले नै निवेदन गर्नुभएको होइन सरकारलाई? हामीलाई चाहिँ डेडिकेटेड र ट्रङ्क लाइन चाहियो, हामीलाई 24 घन्टा चाहियो विद्युत व्यवसायीले नै होइन अरू उद्योगले गरेको मलाई थाहा छैन। हामी 22 वटा उद्योगले कुनै उद्योगले गरेन होला तर होइन, हामी 22 रूपन्देही जिल्लाको 22 वटा उद्योगले कसैले पनि गरेको होइन। ट्रङ्क लाइन भन्ने जुन शब्द छ नि विद्युत प्राधिकरणको, त्यो शब्द पनि सुनेको होइन क्या हामीले? यो कुरा तपाईँले रूपन्देही जिल्लाका व्यवसायीले चाहिँ तपाईँले चाहिँ माग गर्नु भएको थियो, माग पनि गरेको होइन, उपभोग पनि गरेको होइन। त्यो कुराको प्रमाण विद्युत प्राधिकरणले जारी गरेको लकसिट हुन्छ जहाँ उसले विद्युत प्रसारण गर्छ, त्यो मसँग यहाँ छ। तपाईँले हेर्न चाहनुहुन्छ भने तपाईँले हेर्नुहोस्, यो 52 पेजको छ, 52 पेजको छ, यो ल्याएर राखेको छु। ल यो लकसिट हो, ल हेर्नुहोस् हजुरहरूले, यो चाहिँ प्राधिकरणको लकसिट हो। ए ल 52 सिट छ जसमा चाहिँ यसको हामी फोटो खिच्छौँ, फोटो खिच्छौँ ल है। लकसिट भनेपछि हाम्रा कुराहरू कसैले पनि उठाइदिएन के। यहाँ आज हामी आजै आएको जम्मैको झोला बोकेर हेर्नुहोस्, हामी 5 जना आएका छौँ रूपन्देही जिल्लाबाट, आजै आएको, यो थाहा पाएर आएको, हामीले खबर गरेर आएको पनि होइन। हेर्नुहोस् है, हाम्रो कुरा कसैले पनि नभन्ने भयो के एउटा कुरा। तर यहाँ पब्लिकले चाहिँ के बुझिरहेछ भन्दाखेरि हामी अब 18 घन्टासम्म लोड सेडिङ खेप्यौँ, हामीले पनि बिहोर्यौँ के। मोसी उद्योग व्यवसायमा दिएको त्यो पनि किनेको आयात गरेको बत्ती हो त्यस बेलाको, अनि बत्ती चाहिँ चलाउने विद्युत चाहिँ चलाउने अनि पैसा तिर्दिन भन्दा त मिलेन नि भने पब्लिकमा त यही बुझाइ छ। यो भाष्य जुन यो भाष्य चाहिँ पत्रकार मित्रहरूले पनि जान्नु पर्यो है, बुझ्नु पर्यो। हामीसँग कोही पनि पत्रकार आएको छैन। हामीले के भनिरहेछौँ भन्दाखेरि हामी 18 घन्टा मिडिया छैन नि त, आयो होला नि छ, हामीले भनेका छौँ। हामीले त हडताल गऱ्यौँ, दुनियाँभर गऱ्यौँ, तर के भने केन्द्रमा नआएसम्म त यसको तपाईँको कुनै चलपलै नहुने रहेछ त। जम्मै कुरो यहाँ केन्द्रमै त छ त। हामी तपाईँको जिल्लावालाहरूलाई त कसले पुज्छ त? यहाँ तपाईँको खबर पनि गरेन क्या हामीलाई त। यो बैठक पनि थाहा छैन, कहाँ बैठक थाहा हुने हामीलाई? हामी योभन्दा 5 दिन अगाडि आएर हामी यस्तो यस्तो किसिमको परेका छौँ भने सभापतिलाई हामीले भन्यौँ, हामीले नम्बर दियौँ, ल हामीलाई कमसेकम तपाईँले बोलाइदिनुहोस् न। योभन्दा अगाडि 2टा मिटिङ भएको छ, 2टा मिटिङमा पनि हामीलाई खबर गरेन। आज बोल्न पाउनुभयो कि भएन? त्यहाँ बोल्न पाएँ, आज चाहिँ पाउनुभयो, पाएँ समितिमा बोलेँ, यो कुरा राखेँ, यो कुरा हामीले राख्यौँ। र हामीले यो कुरा हामीले अन्याय पऱ्यो। अहिले भर्खरै कुलमानजी जानुभएको छ, तपाईँले हामीलाई अन्यायमा पार्नुभयो भनेर उहाँलाई हामीले भने पनि तर उहाँले बक्यो त, जसरी पनि नेपाल विद्युत प्राधिकरणले उठाउँछ भन्नुभएको छ। अब बलियोले जे गरे नि भयो क्या यो मुलुकमा। जो मान्छे बलियो छ त्यसलाई त जहाँ जसले पनि डन्डा हान्ने भयो क्या। यहाँ त एउटा कुरा हाम्रो विषयमा कसले हेर्ने भनेको के? हामी त्यही खोजिरहेछौँ, न्याय खोजिरहेछौँ। हामी तपाईँहरू जस्तो यो तपाईँको पत्रकार, तपाईँहरू यो चौथो अङ्ग हो नि तपाईँहरू, तपाईले पनि मज्जाले बुझदिनुस् न हामीसँग। ल एक दिन बस्नुस् आउनुस् भइरहेमा तपाईले खुवाउने सुवाउने जम्मै गरौँला र जम्मै कुरो हजुरलाई बताउँछु र तपाईले यो कुरो प्रचार प्रसार गरिदिनुस्, यो हाम्रो विनम्र अनुरोध छ। सर पनि भन्नुस् त, एउटा सर्वसाधारणकोमा 500 तिर्ने भने नेपाल विद्युत कारणले बत्ती काट्छ, यस गुड, तर व्यवसायीकोमा बत्ती काट्दाखेरि देशभरि हल्लिन्छ, यस 10 रेक्टरको भूकम्प आउँछ, भनेपछि व्यवसायी त धेरै शक्तिशाली छन् नि, हैन र? हैन, यो हाम्रो प्रश्न हो। यो कुलमानलाई हाम्रो 72 साल को पुष महीना में यदि तपाईले हामीले डेडिकेटेड लाइन को तपाई अथवा ट्रङ लाइन हो तपाईको विद्युत को यदि बिल आएको भए त हामी तिर्थ्यौं भनिरहेछु। 70 रुपैयाँको कुरा हैन, हामी 50 रुपैयाँ तिर्छु, तर हामीलाई खबर गर्ने जिम्मेदारी उसको हो कि हैन? उसले हामीलाई खबर गर्नुपर्छ। जस्तो तपाईलाई मैले एउटा कुनै सामान बेच्छु भने तपाईले ल यति पैसा हो 20 रुपैयाँको भनेर तपाईलाई दिइसकेपछि तपाईले त्यो बिलको त पैसा तिर्नु भएको छ त, तपाईको के गल्ती हो? विद्युत प्राधिकरण भनेको त के हो भन्दाखेरि उसले त हामीलाई विद्युत बेचेको, उसले दिएको बिल त हामीले पैसा बुझाइरहेको छ त, हामीले पैसा बुझाएको छ। यहाँ रसिद पनि छ तपाईको जम्मैको, के अरे 72 बुझाको रसिद छ, तपाईलाई अहिले देखाइदिन्छु। तपाईको अहिले फोटो खिच्नु ल, फोटो खिच्नु ल। अब जस्तै नि तपाईको अस्ति नेपाल विद्युत प्राधिकरणले 6 वटा उद्योगको बत्ती काट्यो, तपाईलाई थाहा छ नि? हैन, थाहा छ, मलाई थाहा छ। तपाईहरुको उद्योगको बत्ती लाइन काटेको छ कि छैन विद्युत प्राधिकरणले? हाम्रो एरियाको पनि काट्यो। कसको काट्यो? कति? हाम्रो एउटा घरानाको काट्यो, हैन सिद्धार्थ पेट र घरानाको दुईटाको काट्यो। योभन्दा अहिलेको बेलामा होइन कि योभन्दा अगाडिकोमा। अहिलेकोमा चाहिँ तपाईहरु पर्नु भयो? अहिलेसम्म परे, अहिलेमा 6वटामा। पछि फेरि कसरी जोडियो उहाँहरुको? त्यसपछि चाहिँ हामीले चाहिँ यो जम्मै यो तपाईँको लाल आयोग बन्यो के अरे, लाल आयोग गठन बन्यो। यसलाई यो समस्याको समाधान गर्ने भनेपछि लाल आयोगबाट यो समस्याको समाधान हुन्छ भनिसकेपछि लाल आयोग गठन भएपछि त्यसपछि आएर जोडिदिया हो। अब जस्तो नि यहाँ त अब बैठकमा हुनुहुन्न नेपाल विद्युत प्राधिकरणका प्रतिनिधि र व्यवसायीहरूलाई, त अहिले अब मिनी पार्लियामेन्टले त बाहिर तपाईँलाई निकालिसक्यो, हामी माननीयहरू बसेर यहाँ छलफल गर्छौँ भनिसक्यो। अब बैठकभन्दा बाहिरिसक्नुभयो तपाईँहरू, अब भएको निर्णय मान्नुहुन्छ समितिबाट जे निर्णय हुन्छ? ए बाबा तपाईँले कुरा बुझ्नुहोस् न, विद्युत प्राधिकरणले हामीलाई त अहिले आएर 72 अहिले मागे नि 77सम्म, अहिले 92सम्मको अहिले आउनु पाएको, अहिले 81 भयो होइन, 81सम्म मागे पनि हामीले मान्नु। एकाधिकारको तपाईँको हतियार चलाएपछि हामी के गर्ने? विद्युत नभएपछि हाम्रो उद्योग चल्दैन, या त हामीले विद्युत छोड्नुपर्छ, उद्योग छोड्नुपर्छ हैन, या त हामीले उद्योग छोड्नु पर्यो। एकाधिकारको तपाईको के गर्ने? हैन, यहाँ निर्णय जे हुन्छ त्यो तपाईहरु मान्नुहुन्छ कि मान्दैन नि? हामीले सकेसम्म ज्यान भइन्जेल लडिन्छ। किन आउनु भएको त समितिको बैठकमा? हाम्रो समस्या भन्नलाई कसैले सुनिन्छ कि मान्ने भनेर होइन, निर्णय मान्ने भनेर हैन, हाम्रो समस्या सुनेपछि ए उहाँहरु त अन्यायमा परेको छ क्या भनेर उहाँहरुको मन पग्लिन्छ कि अथवा उहाँहरुको दिमागमा केही बत्ती बल्छ कि भन्ने हिसाबले आएको के। अब एउटा बच्चाले नरोएसम्म तपाईको आमाले त दुध दिन्न भने अब हामीले पनि त रुनु त पर्यो त बाबा, भन्न त पर्यो। तपाईँ रुन लाउनु भएको, यहाँ रुन कराउन यही गर्न आएको, अब के गर्ने त? हुन्छ, अब यहाँ समितिले के निर्णय गर्छ हेरौँला। अब यहाँले आफ्नो प्रतिक्रिया दिनुभयो, धन्यवाद। त्यो फोटोहरु चाहिँ ल फोटो खिच्नुहोस् ल प्लिज, धन्यवाद। को स्टेपलाई यहाँले कसरी हेर्नुहुन्छ? हाम्रो विद्युत महसुल बक्लौता महसुल दिने भनेका छौँ, हामी दिनुपर्छ र हामी दिन्छौँ नै। अब लेखा समितिको निर्देशन के हुन्छ उहाँहरूले आफ्नो हिसाबले निर्णय गर्ने होला, तर हामीलाई नेपाल सरकारको क्याबिनेटबाट योभन्दा पहिलाको संसदीय समिति लेखा समितिले पनि र विभिन्न अदालतबाट पनि चाहिँ लिनको लागि निर्णय भएर आएको छ। हामीले विद्युत महसुल हामी लिन्छौँ। जस्तो अहिले व्यवसायीहरूसँग हामीले प्रतिक्रिया लिँदाखेरि उहाँहरूले सार्वजनिक लेखा समितिको विगतको प्रतिवेदन, अदालतको कुरा भन्दा पनि लाल आयोगको कुरामा चाहिँ बढी फोकस गर्नुभएको र त्यसमा चाहिँ बढी टेक्न खोज्नु भएको देखियो। त्यसको कारण के हो? आयोगको चाहिँमा आधार भएर यो पछिल्लो जसले लाल आयोग गठन भएको थियो क्याबिनेटबाट, मन्त्री परिषदबाट, त्यही मन्त्री परिषदले दिएको निर्देशन हामीले मान्ने। आज पहिलो पटक होइन तपाईँ यस्तो फेस टु फेस भएको यो समितिमा? हैन, धेरैचोटि मैले अघि नै भनिसकेँ, समितिमा अदालतमा 5-6 वर्ष भइसक्यो फेस टु फेस बहस गरेको, कति बहस भयो होला हैन, विभिन्न समितिमा कतिचोटि बहस भएको छ, मन्त्रालयतिर भएको छ, धेरैचोटि भएको छ, इभन प्रधानमन्त्रीको समस्थितिमा पनि हामी फेस टु फेस भएको छ। यो धेरै चरणको। जस्तो माननीयज्यू तपाईमाथि अहिलेका जुन सत्ता पक्षका सांसदहरूले संसद भवनमै के आरोप लाउँदै हुनुहुन्छ भनेदेखि कुलमान घिसिङले पपुलारिटीका आरमा राजनीति गर्दैछन् एनएमा बसेर भन्ने आरोप लागेको छ। मैले राज्यको राजस्व उठाउने भनेर मैले पनि हैन विद्युत प्राधिकरणले राज्यको राजस्व उठाउन खोजेको। अब त्यसमा राजनीति अरु भन्ने हुँदैन, यो विधि नियम अनुसार उठाउने विषयलाई अनि प्रयोगै नगरेको विद्युत कसरी तिर्ने भन्नुहुन्छ के सांसदहरु पनि। व्याख्या गरिसके त प्रयोग नगरेको भनेर कहाँ देखिया छ तपाईले? त्यत्रो प्रयोग गरेको बिल चाहिँ त दिएको छ त, बिल 81 आयो वर्षौंको बिल। अब कसैको चाहिँ छुटेको बिल छुट बिल हुन सक्छ, कसैको रेगुलर पनि गएको छ हैन। अब किसिम एउटा कुरा चाहिँ हामीलाई प्रश्न पार्दिनु, त्यहाँ डेडिकेटेड र ट्रंक लाइन लिने थुप्रै उद्योगहरु थिए तर केहीले फेरि बक्यौता तिरेको पनि देखिन्छ। केही हैन धेरैले तिर्नेले चाहिँ के आधारमा तिरे र के फरक बिल काट्नु हो कि फरक खालको व्यवहार भयो कि के भयो? एउटै व्यवहार एउटै बिल हो। त्यही त उहाँहरुले तिर्नु भयो, उहाँहरुले चाहिँ किन नमान्नु? त्यो उहाँहरुले जान्नुन्। यस एउटै हो, तपाईको व्यवहार एउटै हो, कतै केही फरक छैन। तपाई एकदम विश्वस्त हुनुहुन्छ पैसा उठ्नेमा? एकदम विश्वस्त। केपी शर्मा ओली आइसकेपछि चाहिँ यो विषय सत्ता यो विषयमा म धेरै बोल्छु। धन्यवाद।